नेपाली भाषाको स्वीकृतिका निम्ति नेपाली भाषाको समर्पण नेपाली भाषाको विकासका निम्ति आदिकवि भानु भक्त आचार्यको जुन हामीले उहाँले पुर्याउनु भएको नेपाली भाषाप्रतिको सम्मानमा आज हामीले यो कार्यक्रम गरेका छौँ र उहाँलाई उहाँको सम्मानमा जुन एउटा उहाँको तस्विरमा नेपाली भाषाको स्वीकृतिका निम्ति नेपाली भाषाको समर्पण नेपाली भाषाको विकासका निम्ति आदिकवि भानु भक्त आचार्यको जुन हामीले उहाँले पुर्याउनु भएको नेपाली भाषाप्रतिको सम्मानमा आज हामीले यो कार्यक्रम गरेका छौँ र उहाँलाई उहाँको सम्मानमा जुन एउटा उहाँको तस्विरमा व्यक्तित्वहरूलाई यहाँहरूलाई स्वागत गरिदिनका निम्ति र आदिकवि भानु भक्तका बारेमा आफ्नो मन्तव्य समेत राखिदिनका निम्ति म कार्यक्रमका सभापति र विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका अध्यक्ष वरिष्ठ साहित्यकार गोपी कृष्ण प्रसाईज्यूलाई निवेदन गर्दछु। समय 8 मिनट हुन्छ। धन्यवाद। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, आज सम्मानित हुने सम्पूर्ण स्रष्टा सर्जकहरूज्यूहरू, त्यसै गरी संस्थाका सल्लाहकारज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, भाषा साहित्य संस्कृतिलाई माया गरी यति टाढाबाट पालिदिएर विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानको यो कार्यक्रमलाई सफल पार्न आउनुहुने साहित्यका मूर्धन्य व्यक्तित्वहरू, समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, साहित्यका चिन्तकहरू, साहित्य अनुरागीहरू, सम्पूर्ण दाजुभाइ दिदीहरूमा म हार्दिक नमन गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानको कार्यक्रममा आइदिनु भयो, यो हार्दिकता यो माया प्रकट गरिदिनु भयो, तपाईँको यो उत्साहमा हामी अति नै खुसी छौँ। यो हार्दिकता यो उत्साहले हामीलाई अरू थप हौसला प्रदान गरेको छ। हाम्रो उद्देश्य कुनै कमाउने होइन, कुनै एउटा केही कुरो पाउँछु भन्ने होइन, राष्ट्र भाषाको वाङ्मय यो मन्दिरमा केही कुरा चढाउन सकियोस्, वाङ्मयलाई यो उत्थान गर्न सकियोस्, वाङ्मयको चौतारीमा नयाँ यो नेपालमा हामीले नेपाली भाषा समृद्ध बनाऊँ अनि अन्य हाम्रा राष्ट्रिय भाषाहरूलाई समृद्ध बनाऊँ। भाषाको बारेमा अहिले चारैतिर आक्रमण भइरहेको छ, भाषा काहीँ खोजबाट हटाइन्छ, कतै भाषाको हलन्त प्रकरणदेखि लिएर सम्पूर्ण व्याकरणमा चाहिँ तहस नहस पार्ने कामहरू भइराखेको छ। यस्तो बेलामा हामी यो भाषालाई जोगाउनुपर्छ। यति लामो यो अशोक चर्मको पारादेखि एउटा चाहिँ लिपिबद्ध भएको नेपाली भाषा अथवा एउटा कर्णाली प्रदेशबाट चाहिँ विकसित भएको नेपाली भाषा आज सम्पूर्ण नेपालीलाई समेट्ने राष्ट्रभाषा नेपाली सबैको साधा विकल्प एउटा भाषा भएको छ। यो विकल्प होइन, त्यसमा विकल्प रहित नेपाली भाषालाई सम्पूर्ण नेपाल र नेपालका छरिएका मनहरू, सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकाली सम्पूर्ण विश्वका नेपालीहरूमा यस भाषालाई स्थापित गराउनु छ, प्रत्येक मनमुटुमा लानु छ। किन अहिले हाम्रो विकल्प नै छैन, सबैलाई एकै सूत्रमा जोड्ने भाषा पनि नेपाली हो। यही नेपाली वाङ्मयको मन्दिरमा के गर्न सकिन्छ कि भन्ने प्रयास गरेर हामी अगाडि बढेका हौँ। छिन्न भिन्न भएर कहिले पनि नेपाल राष्ट्र अगाडि बढ्दैन। त्यसैले अब म यसरी आज आज आफ्नो मूर्धन्य संस्थानलाई स्वागत गर्न पाउनु एउटा गौरवको कुरा हो। धारावासी सर, त्यसै गरी गोविन्दजी प्रेणाज्यू, अनि भवानी छेत्रीज्यू, खेन नेपालीज्यू जो गीतकार हुनुहुन्छ, राष्ट्रिय सभाको सांसद पनि हुनुहुन्छ, भाषाको मर्मकै हुनुहुन्छ, त्यस्तै गरेर हाम्रो गोधुली साहित्य प्रतिष्ठानको प्रतिनिधि भएर आउनुभएको छ प्रकाश समितिजी, अनि अन्य हामीले बोलाएको अतिथि यहाँको समालोचक हुनुहुन्छ पारसमणी भण्डारीज्यू, र आज अन्य सम्मानित हुने इन्दिरा भट्टराईज्यू, त्यसै गरी रामकृष्ण आचार्यज्यू, सबै भाषामा माया गर्ने भाषाका मर्मज्ञहरू यहाँ आउनुभएको छ। उहाँहरूलाई हामीले के हिँड पाउँदा, कसरी सम्मान गर्न पाउँदा निश्चित रूपमा हामीलाई यहाँ ठुलो गर्वको अनुभूति भएको छ, ठुलो खुसीको अनुभूति भएको छ। सम्पूर्ण फेरि पनि म हामी
यो सम्मानित सर्जकहरूलाई एकपल्ट म स्वागत गर्न चाहन्छु र सँगसँगै यसरी हाम्रो कार्यक्रमलाई सफल बनाउन कार्यक्रमलाई प्राञ्जल बनाउन कार्यक्रमको छवि गरिमा र उचाइमा राख्नको लागि यहाँले जुन एउटा प्रयास गरिराखेको हो यस्तो चारैतिर व्यस्त समयमा पनि विश्व नेपाली साहित्य प्रतिज्ञा प्रतिष्ठानको यो अभियानलाई सफल पार्न आइदिनु हो। अब सँगसँगै हाम्रो यहाँ आज पुस्तक विमोचनको कार्यक्रम पनि हुन्छ, सँगसँगै हाम्रा कविता वाचनका कार्यक्रमहरू पनि हुन्छन्। यी सबै कामहरू नेपाली भाषा साहित्यका क्षेत्रमा नेपाली भाषा साहित्यको लागि केही पहल गर्नका लागि हामीले गरेका प्रयासहरू आज केही हामीले फल पनि खोजिरहेका छौँ। विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठानको एउटा शाखा बेलायतमा पनि छ, जसले भर्खरै काम पनि गर्नु, जसले हाम्रो विशेष अतिथि प्रमाण प्रसाईज्यूहरू र जनजागृत दुबसु छेत्रीज्यूको उपस्थितिमा राम्रो भव्य कार्यक्रम पनि भर्खरै सम्पन्न गरिसकेको छ। यसले म के भन्न चाहन्छु भने तपाईँहरूले आइदिनु भयो, यो हौसला दिनुभयो, नेपाली वाङ्मय यो हाम्रो नेपाली वाङ्मय स्मृतिको खातिर तपाईँहरू सबै आइदिएर हामीलाई जुन उत्साह दिनुभएको छ, साह्रै हामीलाई गर्वको कुरा हो, यो खुसीको कुरा हो। यही प्रयासमा हामी लागिरहेका छौँ र तपाईँहरूलाई धेरै धेरै मेरो हृदयदेखिको स्वागत छ, हृदयदेखि नै स्वागत छ, म हार्दिक अभिनन्दन गर्न चाहन्छु। फेरि पनि यसरी आजको कार्यक्रमको पक्ष एकातिर छ भने अर्कातिर हामी भानुभक्त आचार्यको आज 205 जन्मजयन्ती मनाउन गइरहेका छौँ। यस जन्मजयन्ती मनाउने सिलसिलामा हाम्रा साथीहरू पौरात्र फटेर लाग्नुभएको छ, संस्थाका सल्लाहकारहरू, संस्थाका सदस्यहरू र सम्पूर्ण साथीभाइहरू एउटा ठुलो प्रयासले गर्दा यो कार्यक्रम सफल हुन सकेको हो। त्यसै अब अलिकति हामी 205 भानु जयन्तीको बारेमा थोरै चर्चा गरौँ। यो गरिरहनु पर्ने कुरा भन्दा पनि के हो त भने एउटा औपचारिकताको रूपमा भानुभक्त एकै आफैमा विशिष्ट व्यक्तित्व अथवा विराट व्यक्तित्व मानस पिता र नेपाली भाषाको एउटा नेपाली भाषालाई छिन्न भिन्न भएको नेपाललाई जसरी पृथ्वीनारायण शाहले एकीकरण गरे भनेदेखि त्यसै गरेर भाषिक रूप एकीकरण गर्ने आदिकवि भानुभक्त आचार्य नै हुन्, जसले सम्पूर्ण छरिएका मन मुटु मस्तिष्क हृदयहरूलाई एकै सूत्रमा बाँध्ने काम गरेका छन्, एकै सूत्रमा ल्याउने काम गरेका छन्। होइन भने त संस्कृतिको पोलवाला भएका बेला पण्डितहरूको मध्ये पोलवाला भएका बेला नेपाली भाषामा उनले काव्य लेखेर त्यसरी अगाडि क्रान्तिकारी कदम गर्नुको अर्थ के हुन्छ त भन्दाखेरि कमाएर बस्नुपर्ने बेलामा लगातार एउटा नेपाली भाषा, नेपाली एउटा फर्स्ट भाषाबाट भर्खर त्यति साह्रो विकास नभइसकेको भाषालाई, सम्पूर्ण नेपालमा नछरि नसकेको भाषालाई नेपाली वाल्मीकिले लेखेको महाकाव्य नेपालमा, नेपाली मनमा, नेपाली पारामा, नेपाली धरातलमा नै अवतरण गराए, जसले गर्दा मान्छेहरूलाई नेपाली भाषा पढ्न अल्छी लाग्थ्यो सबैलाई, पहिला पहिला मान्छेहरूलाई। तर अब त्यो रामायण महाकाव्य जब उहाँले लेख्नुभयो, लेखिसकेपछि के भयो त भन्दा प्रत्येक गाउँमा, बिहा बटुलमा, प्रत्येक ठाउँहरूमा सबै मान्छेहरूले रामायण पढ्न थाले, रामायण पढ्नकै लागि मान्छेहरू अध्ययन गर्न थाले। त्यसैले त्यस्तो बेलामा उनको आफ्नो मौलिक काव्य मात्र महाकाव्य नभएर यो वाल्मीकिको एउटा रामायण जुन अनुवाद गरे त्यसले के गर्यो त भन्दा नेपाली साहित्यमा ठुलो तहल्का मचाए। कसरी मचायो त भन्दाखेरि त्यस बेला अगाडि पनि प्रशस्तै कविहरू थिए नेपाली भाषा साहित्यको कुरा गर्दाखेरि, एउटा प्रारम्भिक चरणको कुरा आउँछ, प्रारम्भिक चरण पनि एउटा वीररसको कुरा थियो। पहिला वीररसको प्रयोग गर्ने चाहिँ जो पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्न सुरु गर्नुभएको अभियान थियो, त्यस अभियानमा शुभानन्द दास, सुन्दरानन्द बाणा र अर्को अब कति वीरभद्र उपाध्यायहरू, लक्ष्मी भक्त उपाध्याय, त्यो सँगसँगै गुमानी पन्त जस्ता मान्छेहरूले एउटा कविता लेख्थे, उनीहरूले एउटा उत्साहको कविता लेख्थे, वीरसको कविताहरू लेख्थे। तर जब सुवर्ण सन्धिमा नेपाल पण्डित भयो, नेपालका मनहरू पण्डित भए, नेपालले आफ्नो धेरै भूभाग गुमाउनु पर्यो, त्यहाँ फेरि वीरसका कुराहरू आएन। अब कविहरू भक्तिरसतिर गए, भक्तिरसमा पनि तिनवटा धारा गरी आए, एउटा कृष्ण भक्ति धारा, निर्गुण भक्ति धारा र अर्को चाहिँ राम भक्ति धारा, कृष्ण भक्ति धारा र निर्गुण भक्ति धारामा पनि कविहरू विद्यारण्य केशरी, यदुनाथ पोखरेलहरू र विभिन्न कविहरू विद्यारण्य केशरीहरू, निरसुरु आए। अब त्यस पछाडि अब अगम दिन दास, ज्ञान दिन दासहरूले निर्गुण भक्ति, आदिकवि भानुभक्त आचार्यले सम्पूर्ण नेपालीमा देवी भक्त आचार्य उनको उच्चारणको नाम हो पहिलाको नाम, तर प्रत्येक नेपालीको एउटा पत्नी प्रेम, एउटा पति प्रेम, एउटा समाजप्रतिको कर्तव्य प्रेम, त्यति बेला विश्वमा कुनै क्रान्ति नभएको अवस्था
औद्योगिक क्रान्ति पनि नभएको अवस्थामा मान्छेले जिउने आधार भनेको धार्मिक साहित्य मार्फत धर्म मार्फत धर्मले डिक्टेट गर्थ्यो धर्मले निर्देश गर्थ्यो त्यति बेलाको सबैभन्दा आदर्श वाल्मीकि रामायणलाई नेपालीमा रूपान्तरण गरेर नेपाली गएमा लगेर प्रत्येक मान्छेका मन मनमा छुने गरी भागवतले जुन अनुवाद गरे उनको मौलिक आफ्नै रचना नभएर अनुदित थियो तर अनुदित पनि नेपाली माटोमा भिन्न सक्यो नेपाली भिन्न भावमा भिन्न सक्यो प्रत्येक मान्छेहरू भक्तमाला छन् मधु शिक्षा छन् तर रामायण जस्तो सशक्त उत्कृष्ट एउटा काव्य महाकाव्य सिर्जना गरेर नेपाली जनमानसमा यति राम्रोसँगले भाषा साहित्यको विचार अर्पण गरे जसले गर्दा न भुतो न भविष्य त अब भने जस्तो हामीले न बुझौँ न भविष्यदेखि कुनै पनि भक्ति धारणाको यति राम्रो रचना यसो सिर्जना गरेका छैनन् पछि आए शुभहरूमा केदारनाथहरू आए धेरै यिनीहरूले महाभारतहरू लेखे कृष्ण चरित्रहरू आए विभिन्न ग्रन्थहरू आए तैपनि रामायण जस्तो मौलिक आफ्नै माटोमा आफ्नै धारातलमा उभिएको यो महाकाव्यले हामीलाई सधैँभरि गर्वले शिर ठाडबाट हिँड्ने अवस्थाको सिर्जना गरेको छ र भानुभक्तले दिएको सबैभन्दा महत्त्वपूर्ण कुरो जसरी संस्कृतमा वाल्मीकिको कुरा आउँछ जसरी हिन्दीमा तुलसीदासको कुरा आउँछ त्यसै गरेर उनले सबै वनमुटुहरूलाई एकीकृत पार्ने काम गरेका छन् हुन पनि भानुभक्तले जोडेको नेपालभित्र मात्रै होइन सिङ्गो यो नेपाल बनाउने भाषिक रूपमा नेपाली गर्न मात्रै गरेन विश्वभरि छरिएका नेपालीहरूलाई भानुभक्तले गण गर्ने काम गरेका हुन् अब विगत केही वर्षदेखि अलिकति हामी आन्दोलित पनि भयौँ धेरै गणतन्त्रमा पनि त्यस गरेको छ विभिन्न विधाका स्रष्टाहरू राजदूत पूर्व माननीय र यहाँ विशिष्ट उपस्थित विशिष्ट व्यक्तिहरू साहित्य अनुरागी बन्धुहरू हामीलाई एकदमै रोग सङ्गीत गाएर प्रस्तुति गर्ने र हामीले हाम्रो विगतलाई हेर्नका निमित्त प्रेरित गर्ने आमा मनमायाज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू यहाँलाई हार्दिक गराएछ र अभिवादन गर्दछ सर्वप्रथममा आजको सन्दर्भ आदिकवि भानुभक्तको जन्म जयन्ती मनाउने सन्दर्भ छ र यो सन्दर्भ यो महिनाभरि देशभित्र र देश बाहिर चलिरहन्छ चलिरहेको छ देशमा यो सन्दर्भलाई आफ्नो वार्षिक कार्यक्रम मनाएर विश्व आयोजक विश्व नेपाली साहित्य प्रतिष्ठानले नेपालका भन्दा विभिन्न विधाका स्रष्टाहरूलाई सम्मान गर्नु र कविता वाचन कार्यक्रम आयोजन गर्ने काम गरेको छ र त्यसका लागि म आयोजकलाई हार्दिक बधाई दिन्छु भौगोलिक रूपमा एकीकरण गरेर एउटा राष्ट्र बनायो त्यति मात्र होइन कि मान्छेहरू भन्छन् यो युनिकरण यो एउटा युनिफिकेसन एकीकरणको अभियान मात्र हो त्यो होइन कि विभिन्न बहुलतामा रहेका हाम्रा साना साना राष्ट्रहरूलाई बढ्दो अङ्ग्रेजी साम्राज्यवादको प्रभावकोलाई रोकेर रोक्नका निमित्त पनि एकीकरण गरेर एउटा राष्ट्र बनाउन जरुरी थियो र उहाँले भौगोलिक रूपमा एकीकरण गरेर नेपाललाई राष्ट्रको रूपमा निर्माण गर्नका निम्ति एउटा पृष्ठभूमि तयार पारे त्यति मात्र होइन कि त्यो पृष्ठभूमि त्यो बनेको भौगोलिक राष्ट्र त बहुल थियो बहुल जाति बहुल संस्कृति बहुल मान्यता बहुल भूगोललाई एकीकरण गरेर बनाएको राष्ट्र त्यसलाई सञ्चालन गरेर राष्ट्रको रूपमा देवी बनाउनका निम्ति त दिव्य प्रदेश मात्र आफ्ना विचारहरू जसको कारणले जसलाई हामी पछ्याएर आज नेपाल राष्ट्रको रूपमा बाँचेका छौँ नेपाली भन्ने गौरव गर्छ कृषि नाम सागको बेलामा कल्पना गर्नुहोस् कार्यक्रममा निलक्ष यो कार्यक्रममा हाम्रो आयोजकहरूले यो कार्यक्रमलाई आधार बनाएर अथवा भानुभक्तलाई साँच्चै राखेर भानुभक्तलाई अगाडि देखाएर धेरै प्रतिभा सम्पन्न विभिन्न विधाका स्रष्टाहरूलाई आज सम्मान गर्नुभएको छ यसको पनि विशेष महत्त्व राख्छ धारावासिङ्गी लगायत गोविन्द गिरी प्रेरणा लगायत विभिन्न विधामा कलम चलाएर स्थापित भइसकेका स्रष्टाहरू आज सम्मानित हुनुभएको छ विभिन्न विधामा मैले भने सङ्गीतमा विभिन्न विधामा मैले भने पत्रकारितामा यसरी चयन गरेर जुन प्रकारले सम्मान गर्नुभयो त्यसले विशेष अर्थ राख्छ कि यो सम्मान भनेको कुनै मन पराएका मान्छेलाई ल्याएर माला लगाउने कुरा मात्र होइन एउटा सक्षम एउटा प्रतिभा सम्पन्न
व्यक्तिलाई समाजको अगाडि उपस्थित गराएर अझ क्रियाशील रह है भन्ने प्रेरणा दिने कुरा पनि हो। र त्यस क्रममा कि भानुभक्तलाई अगाडि राखेर यहाँले सम्मान प्राप्त गर्नुभएको छ, सबैलाई म हार्दिक बधाई दिन्छु। यसको विशेष महत्त्वपूर्ण अर्थ राख्छ र यसले यहाँहरूको प्रतिभालाई अझ साकार बनाउनका निम्ति, अझ व्यक्तिमान बनाउनका निम्ति, अझ सार्थक कृति दिएर नेपाललाई समृद्धिको बाटोमा हिँडाउने जो अभियान छ साहित्यकारको तर्फबाट, सङ्गीतकारको तर्फबाट, त्यसमा अझ सक्रिय भएर सकारात्मक सोचका साथ अगाडि बढ्नका निम्ति अरू प्रेरणा दिनेछ भन्ने मैले सोचेको छु। सबै सम्मानित स्रष्टाहरूलाई म हार्दिक बधाई दिन्छु। राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रियमा कसरी लैजाने भन्ने बारेमा बडो चासो धरावासीले लेखाउनु, त्यसको बारेमा केही जानकारी यहाँलाई दिन आवश्यक छ। बागमाईको सर्वोच्च संस्था भनेको नेपाल प्रज्ञा प्रतिष्ठान सरकारले नेपाली भाषा, साहित्य, संस्कृति, दर्शन र समाजशास्त्रलाई प्रवर्धन गर्ने उत्तर दायित्व दिएको छ। जहाँसम्म भाषा र साहित्यलाई प्रवर्धन गर्ने हो त्यसमा धेरै कामहरू भएका छन् त हुँदाहुँदै पनि जसरी यहाँले यो विश्व समुदायमा नेपाली भाषा, नेपाली साहित्यलाई पुर्याउने भन्ने कुरा गर्नुभयो, त्यसको आवश्यकता महसुस गरेर प्रज्ञा प्रतिष्ठानले बडो व्यवस्थित किसिमले अनुवाद विभाग खोलेर, हाम्रो उषा म्याडम त्यसको प्रमुख हुनुहुन्छ, अनुवाद विभाग खोलेर र बडो वैज्ञानिक किसिमले काम सुरु गरेको छ। अनुवाद गर्दा हामीले दुई प्रकारको के अरे कुरालाई ध्यान दिएका छौँ। एउटा त हामी आफै एकअर्कामा अनुमित भएर एकअर्कामा नेपाली समाजको बुझ्नुहोस् अथवा नेपालका जो विभिन्न राष्ट्रिय भाषा ती भाषामा अत्यन्तै सुन्दर साहित्य लेखिएको छ। पहिला त त्यो नेपाली समाजमा ल्याउनु पर्यो र नेपाली भाषामा लेखिएका कृतिहरू पनि त्यो समाजमा पुर्याउनु पर्छ। त्यसैले देशभित्रको अन्तर्भाषिक अनुवादको क्रम हामीले सुरु गरेका छौँ। धेरै अहिले म यहाँ समय छोटो भएको हुनाले धेरै कुरा भन्न बताउन चाहन्न। धेरै महत्त्वपूर्ण कृतिहरू विदेशी साहित्यमा लेखिएका, नेपालमा लेखिएका कृतिहरूलाई हामीले नेपाली भाषामा र नेपाली भाषामा लेखिएका कृतिहरूलाई हाम्रो राष्ट्रिय भाषामा पुर्याएका छौँ, ती प्रकाशित भएका छन्। एकाडेमीमा जानुभयो र प्रकाशनको सूची हेर्नु हो भने यहाँले थाहा पाउनुहुन्छ। हाम्रो मूल समस्या भनेको कि यो बहुलतालाई अझै जोडेर समृद्धिशाली कसरी बनाउने, त्यो बनाउनको हामी त भाषा र संस्कृति साहित्यमा अझै सकिन्छ। त्यसो हुनाले हामीसँग दुईवटा पत्रिका छ, एउटा रूपान्तरण भन्ने पत्रिका छ जो अनुवादमै केन्द्रित छ, त्यसले दुई प्रकारको अनुवाद गर्छ, अनुवादका अनुदित सामग्रीहरूलाई दिन्छ, एउटा अन्तर्देशीय र अर्को अन्तर्भाषिक अन्तर्राष्ट्रिय, त्यस्ता सामग्रीमा नियमित रूपमा त्यो निस्किरहेको छ। अर्को हाम्रो एउटा पुरानो पत्रिका पनि छ, त्यो पत्रिका यो अनुवादमै विशेष नेपाली नेपालमा लेखिएका राष्ट्रभाषाका अनुवादहरू, राष्ट्रभाषाका साहित्यहरूलाई नेपालीमा अनुवाद गर्ने र राष्ट्रभाषाको साहित्यलाई पनि त्यत्तिकै दिने गर्ने अर्को किताब, अर्को हाम्रो सयपत्री भन्ने पत्रिका नियमित रूपमा रहिरहेको छ। त्यसरी हामीले हाम्रो बहुलता बिच पनि रहेको त्यो खाडल छ, त्यो खाडललाई पुरा गर्नका निम्ति त व्यवस्थित रूपले काम गरिरहेकै छ र तर त्यति नै पुग्दैन। अघि धारावासीले त्यो भन्नुभयो कि देव नागरी लिपिमा लेखिएको जति उत्कृष्ट साहित्य हो भए पनि त्यो हामी बिच मात्र लान्छ र थोरै मात्र विदेशी विद्वानहरू जो नेपाललाई मा अनुसन्धान गर्छ, जो नेपाली भाषामा विज्ञता प्राप्त गर्छ, उनीहरूले पनि त्यसको चाहिँ रसस्वादन गर्न सक्छ। त्यसलाई समग्रमा हामीले अनुवाद गर्नुपर्ने आवश्यकता महसुस गरेर त्यस सम्बन्धी विशेष योजना बनाएका छन्। यहाँलाई नेपाल एकाडेमीले अहिले क्षेत्रीय रूपमा नेपाल यो दक्षिण एसियाका सबै देशसँग हामीले एमओयु गरेर हाम्रो कामहरू अगाडि बढेका छन्। त्यसमा तिनवटा कुरा हाम्रा महत्त्वपूर्ण छन्। एउटा त हाम्रो यो स्रष्टाहरूको एक्सचेन्ज गराउने र एकअर्कामा गोष्ठी सेमिनार गर्ने, र तेस्रो महत्त्वपूर्ण कुरा भनेको एक भाषाका कृतिहरू, उत्कृष्ट कृतिहरू, प्रतिनिधिमूलक कृतिहरू अर्को भाषामा पुर्याउने। अर्को भाषा भनेको हाम्रो रिजनल बेसिसमा जस्तो अघि भन्नु हिन्दी, बङ्गाली, उर्दू आदिमा पुर्याउने, श्रीलङ्काको मलायालम पुर्याउने, अनि
हामीसँग जोडिएको अब यो दक्षिण एसिया र यो एसियाको अभिन्न अङ्गको रूपमा रहेको चिन त्यो ठुलो बजार पनि र यसरी हामीहरूले त्यहाँनिर अनुवादको काम सुरुवात गरेका छौँ. अहिले यहाँलाई म एउटा कुरा जानकारी दिन्छु, पाकिस्तान साहित्य हाम्रो भर्खरै सहन गरेको र उहाँहरूले वुमेन्स राइटिङ इन पाकिस्तान, पाकिस्तानमा अत्यन्तै उच्च स्तरीय सातवटा भाषामा वुमेन्सहरूले लेखेका कृतिहरू जुन 500 पेजको किताब हामीलाई दिनुभएको छ. ती राजाहरू कहाँ पुग्न र ती राष्ट्रहरू कहाँ पुग्न, तर एउटा पहाडको कमजोर तर दृढ सङ्कल्प भएको राजाले एकीकरण गरेर बनाएको नेपाल अहिले पनि विश्वमा बडो प्रभावकारी मुलुकको रूपमा देखा पर्दैछ. यसको गौरव पृथ्वीनारायण शाहको योगदानसँग छ, त्यसैले हामी उहाँलाई कहिले पनि बिर्सन सक्दैन. भौगोलिक रूपमा एकीकरण गरेको राज्यलाई भावनात्मक रूपमा एक बनाउनका निम्ति दिव्य उपदेश मार्फत केही विषयवस्तु पृथ्वीनारायण शाहबाट हामीले प्राप्त गर्नुभयो. प्रवाहको देवसा असामयिक रूपमा भएको हुनाले त्यसलाई अझ दौडो बनाउनका निम्ति भावनात्मक एकतामा जोड्नका निम्ति केही आवश्यकता, त्यो आवश्यकता भनेको पुरताप गर्न सक्यो भाषाले, संस्कृत भाषा बोलिने, संस्कृतै सबै सृजना गरिने र संस्कारहरू संस्कृतै गरिने पृष्ठभूमिमा रहेको नेपाललाई एउटा सबैलाई जोड्नका निम्ति एउटा भाषाको आवश्यकता छ र त्यो भाषा प्रभावकारी, त्यो भाषा जति सक्षम नेपाली भाषा नै भन्न सक्छ भन्ने सोचेर एकजना वरिष्ठ पण्डितका नाति भानुभक्तले जब कि संस्कृतमा प्रशस्त लेख्न सक्नु क्षमता थियो उहाँमा नेपाली भाषामा लेख्न सुरुवात गर्नु, उहाँको आसपासको अरूहरू पनि सुरुवात गरे, तर नेपाली लवज नेपाली भाषाको शक्ति सामर्थ्य र अभिव्यक्ति कलालाई ग्रहण गरेर उहाँले साहित्यमा बडो राम्रो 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 सृजना दिनु अनुवाद मार्फत पहिला रामायणको अघि चर्चा भइसकेको छ, रामायणलाई अनुवाद मार्फत दिए पनि त्यहाँ नेपाली पनि जन्किन्छ. हामीले नेपालको ज्ञान तुलना गर्ने एउटा ठुलो ग्रन्थ यहाँहरूलाई र विद्वानले तुलना गरेर निष्कर्ष के निकाल्यो भने धेरै मौलिक जीवन यो रामायण भानुभक्त रामायणमा छ, धेरै चिजहरू जो सान्दर्भिक थिएन तिनीहरूलाई छोडेर यो रामायण बनाएको छ. त रामायणले दिएको भाषा नै यस्तो सशक्त भाषा भयो जसले हाम्रो बहुलतालाई जोड्ने, हामी सबलाई एक सूत्रमा जोड्ने भाषा भन्यो. आज अघि चर्चा चलिसकेको छ कि नेपाली भाषा अब नेपालको मात्र र भारतमा बस्ने नेपालीको मात्र भाषा रहेन, नेपालको पहिचान व्यक्त गर्ने समग्र नेपालीको बहुलतालाई एक सूत्रमा बाँड्ने सम्पर्कको भाषा त हुँदै हो, तर अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान दिने नेपाली भाषा भएको छ. त्यस प्रकार नेपाललाई भाषा र साहित्य मार्फत यो भावनात्मक एकतामा जोड्नका निमित्त जो काम भानुभक्तबाट भएको छ त्यो काम हामी कहिल्यै बिर्सन सक्दैनौँ र बिर्स्यौँ भने हामी नेपाली रहँदैनौँ. त्यसैले हामी यो महिनाभरि भानुभक्तलाई सम्झेर भाषाको प्रवर्धनका निमित्त बहुलता बिच रहेको एकतालाई प्रवर्धन गर्नका निमित्त हाम्रो भावनात्मक एकतालाई जरो बनाउनका निमित्त यस मार्फत नेपाल राष्ट्रलाई अहिलेको युग सम्झ लेखिएको छ विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान अनाम नगर काठमाडौँ नेपाल भानु शिखर विशेष सम्मान 2075 वरिष्ठ साहित्यकार कृष्ण धरावासी ज्यू झापा नेपाल नेपाली भाषा साहित्यको उन्नयनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँले पुर्याउनु भएको योगदान अनुकरणीय तथा प्रशंसनीय रहेको छ. साहित्यका विविध विधा विशेषतः आख्यान विधामा
तपाईको कलम शक्तिशाली साबित भएको छ। नेपाली चलचित्रमा समेत छायाङ्कन भएको लोकप्रिय तथा झोलाका स्रष्टा तपाईलाई नेपाली साहित्यका शिखर पुरुष आदिकवि भानु भक्त आचार्यको 205औं जन्म जयन्तीको विशेष अवसर पारेर भानु शिखर विशेष सम्मान 2075 अर्पण गर्दछौँ। यहाँको सक्रिय साधना र जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। लक्ष्मी प्रति वरिष्ठ उपाध्यक्ष गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान राधेश्याम तिमल सिन्हा पुकार महासचिव गोपी कृष्ण साई अध्यक्ष विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान आदिकवि भानु भक्त आचार्यको 205औं जन्म जयन्ती 2075 असार 16 गते शनिबार यहाँलाई धेरै धेरै बधाई छ। धेरै धेरै बधाई तथा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु आदरणीय व्यक्तित्वहरूमा। अब अर्का वरिष्ठ उपस्थित व्यक्तित्वहरूको आफ्नो भूमिका रहनेछ। विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान अनाकादर काठमाडौँ नेपाल भानु शिखर विशेष सम्मान 2075 वरिष्ठ साहित्यकार गोविन्द गिरी प्रेरणाज्यू अमेरिका। नेपाली भाषा साहित्यको उन्नयनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा यहाँले पुर्याउनु भएको यो अगाध अनुकरणीय तथा स्तुत्य प्रशंसनीय रहेको छ। साहित्यका विविध विधामा कलम चलाउने तपाईँको लेखन सशक्त र ऊर्जाशील छ। साहित्यिक क्षेत्रमा विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँलाई नेपाली साहित्यका शिखर पुरुष आदिकवि भानु भक्त आचार्यको 205औं जन्म जयन्तीको विशेष अवसर पारेर भानु शिखर सम्मान 2075 अर्पण गर्दछौँ। यहाँको साधारणत सक्रिय जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। लक्ष्मी प्रेति वरिष्ठ उपाध्यक्ष गन्द प्रसाद उप्रेति प्रमुख अतिथि कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान राधेश्याम तिमल सिन्हा पुकार महासचिव गोपी कृष्ण साई अध्यक्ष विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान। यसै गरी वरिष्ठ गीतकार कवि खेम नेपालीज्यूको उहाँलाई सम्मान गरिदिनका निम्ति म अनुरोध गर्दै खेम नेपालीज्यूलाई व्यक्तित्वको रूपमा परिचित हुनुहुन्छ। थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध रहनुहुने तपाईँबाट महत्त्वपूर्ण कृति तथा पत्रिकाहरूको सम्पादन भएको छ। यहाँको विशिष्ट योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका शिखर पुरुष आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीको अवसर पारेर भानु शिखर विशेष सम्मान 2075 अर्पण गर्दछौँ। यहाँको साधनारत सक्रिय जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष गोपी कृष्ण प्रसाई प्रमुख अतिथि गङ्गा प्रसाद उप्रेति कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान यहाँलाई धेरै धेरै बधाई। यसै गरी अर्का संस्था हुनुहुन्छ भवानी छेत्री। म प्रसङ्गमा लामो समयदेखि सक्रिय रहँदै नेपाली भाषा साहित्यको स्वीकृतिमा निरन्तर हुनुहुन्छ भवानी छेत्रीज्यू झापा नेपाल। नेपाली भाषा साहित्यमा साधारण तपाईँ विविध विधामा चित्तहस्त संस्थाको रूपमा परिचित हुनुहुन्छ। कविता कथा तथा साहित्यका अन्य विधामा कलम चलाउने तपाईँको लेखन शैली कलात्मक छ। भाषा साहित्यको उन्नयनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका शिखर पुरुष आदिकवि भानुभक्त आचार्यको 205औं जन्म जयन्तीको विशेष अवसर पारेर भानु शिखर सम्मान 2075 अर्पण गर्दछौँ। यहाँको साधना र सक्रिय जीवनको उत्तर उत्तर प्रगतिको कामना गर्दछौँ। अध्यक्ष गोपी कृष्ण प्रसाई प्रमुख अतिथि गङ्गा प्रसाद उप्रेती कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान धेरै धेरै बधाई छ आदरणीय भवानी छेत्रीज्यूलाई। सुभाष चन्द्र ढुङ्गेलज्यू यहाँलाई आफ्नो सम्मान ग्रहण गरिदिनका निम्ति म अनुरोध गर्दछु। यसमा लेखिएको छ विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान अनामनगर काठमाडौँ भानु शिखर विशेष सम्मान 2075 वरिष्ठ गीतकार सुभाष चन्द्र ढुङ्गेलज्यू भक्तपुर नेपाल। नेपाली भाषा साहित्यको कोमल विधा गीत लेखनमा तपाईँले ख्याति कमाउनु भएको कुरा सर्वविदित नै छ। शब्दको माधुर्यतामा चित्तहस्त स्रष्टा तपाईँ लोकप्रिय गीतकारको रूपमा चिर परिचित हुनुहुन्छ। नेपाली गीत सङ्गीतमा
यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका चितापुरुष आदिकवि भानु भक्त आचार्यको 205th जन्म जयन्तीको विशेष अवसर पारेर भानु विशेष सम्मान 2075 समर्पण गर्दछौँ। यहाँको सुस्वास्थ्य, दीर्घ जीवन तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गोपीकृष्ण प्रसाई अध्यक्ष, गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि, कुलपति नेपाल सङ्घीय प्रतिष्ठान, यहाँलाई धेरै धेरै बधाई। यसै गरी नेपाली भाषा साहित्यको क्षेत्रमा विगत लामो समयदेखि निरन्तर सक्रिय हुँदै लेखनको क्षेत्रमा सक्रिय रहँदै आउनुभएकी वरिष्ठ साहित्यकार इलिया भट्टराईज्यूलाई आफ्नो सम्मान ग्रहण गरिदिनका निम्ति म हार्दिक अनुरोध गर्दछु। र सम्मान पत्रमा लेखिएको छ, विश्व नेपाली साहित्य प्रज्ञा प्रतिष्ठान बनाम नगर काठमाडौँ नेपाल, भानु शिखर सम्मान 2075, आख्यानकार इलिया भट्टराईज्यू काठमाडौँ नेपाल, नेपाली भाषा साहित्यमा साधनालाई तपाईँ आख्यानकारितामा सिद्धका रूपमा परिचित हुनुहुन्छ। विशेष त यात्रा निबन्ध र कथा साहित्यमा कलम चलाउने तपाईँको लेखन शैली सरल छ। भाषा साहित्यको उन्नयनका लागि यहाँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 205th जन्म जयन्तीको विशेष अवसर पारेर भानु शिखर सम्मान 2075 समर्पण गर्दछौँ। यहाँको साधना र सक्रिय जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। गोपीकृष्ण प्रसाई अध्यक्ष, गङ्गा प्रसाद उप्रेती प्रमुख अतिथि, कुलपति नेपाल प्रज्ञा प्रतिष्ठान, यहाँलाई धेरै धेरै बधाई छ। निम्ति अझै बढी व्यापकता पाउनेछ र अझै बढी यहाँहरूको कानमा जिम्मेवारी थपिएको छ भन्ने कुरा हामीलाई लागेको छ। र म एउटा सामूहिक फोटो सेसनका निम्ति म अहिले नै यहाँ हाम्रो संस्थाका पदाधिकारीज्यूहरू पनि रहिदिनका लागि अनुरोध गर्दछु। सामूहिक फोटो सेसनका लागि कतिपय घटनाहरू प्रतीक र बिम्बले गर्दा अलिक बोझिला जस्ता पनि भएका छन्। यसको मतलब के हो भने यहाँ अलिअलि नवसिकाहरू लेखकहरूका कर्ताको एउटा शिक्षकको नाताले भन्छु पर्याप्त चाहिँ कमी कमजोरीहरू छन् र कमी कमजोरीहरू हाम्रा पुरुष लेखकहरूका कथाहरूमा पनि छन् पाइन्छन्। तर त्यो के हो भनेदेखि लेख्दै जाँदा परिष्कार हुँदै जाँदा सबै एउटा खास चरणमा पुग्छन्, त्यो प्रयास छ।